नमस्ते साथीहरू सम्पूर्णलाई। धेरै साथीहरूले सोधिराख्नु भएको छ तपाईँको खुट्टा के भएको भनेर। खुट्टा चाहिँ अलिकति हड्डी फुटेको हो। हिँड्दा हिँड्दै बाटोमा सड्किएको थियो तर अलिकति हड्डी फुटेछ। तपाईँलाई एक्सरे पनि यहाँको हड्डी चाहिँ फुटेको साथीहरू। अब खोइ अब ठिक हुन्छ हुँदैन। आज 22-25 दिन भयो, दुख्न चाहिँ त्यति दुख्दैन। प्लास्टर गरेको छ। अब धेरै हिँड्दिनँ पनि, हिँडेको पनि छैन, त्यही भएर पनि होला दुखेको छैन। हाल चाहिँ यस्तो छ, यो प्लास्टर गरेको छ। यो चाहिँ सिमेन्टको नभएर फाइबरको प्लास्टर हो। यो अलिक दह्रो हुने भएकाले यो अलिक